फाइनेन्सियल फ्रिडम बाई ग्रेन्ट साबटियर। यो किताब फाइनेन्सियल फ्रिडममा लेखेको बेस्ट किताब हो। यो किताब ती मानिसहरूको लागि हो जो जीवनमा छिटै फाइनेन्सियल फ्री हुन चाहन्छ। उनीहरूलाई 60 वर्षको उमेरसम्म पर्खिनु छैन। रिटायरमेन्टको लागि यदि तपाईँ 18 देखि 40 को एजमा हुनुहुन्छ भने यो बुक तपाईँको लाइफ चेन्ज गर्न सक्छ। यो बुकमा लेखकले धेरै यस्तो मेथडहरू भनेको छ जसलाई युज गरेर छिटै पैसा कमाउन सक्नुहुन्छ र फाइनेन्सियल फ्री हुन सक्नुहुन्छ। त्यसपछि तपाईलाई कहिले पनि पैसाको लागि काम गर्नुपर्ने छैन, अर्थात् पैसा तपाईको लागि काम गर्नेछ अनि तपाईँ इन्जोय गर्न सक्नुहुन्छ बिना पैसाको चिन्ता गरी। त साथीहरू, यो भिडियोलाई पुरा हेर्नु होला। यसलाई हेरिसकेपछि तपाईको पैसाप्रतिको नजर चेन्ज हुनेछ र तपाईँ आफ्नो लाइफको धेरै उमेर बचाउन सक्नुहुनेछ। लेखक भन्छ कि तपाईँ जति चाहे त्यति पैसा कमाउन सक्नुहुन्छ, तर त्यो पैसाले तपाईँ बितेको एक पनि समय किन्न सक्नु हुँदैन। त्यसैले टाइम पैसाभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ। अगस्त 2010 मा लेखक 24 वर्षको थियो। तब उसको साथमा कुनै जब थिएन। ऊ आफ्नो प्यारेन्ट्सको साथमा रहन्थ्यो। तब प्यारेन्ट्सले उसलाई भन्छ कि तिमी हाम्रो साथमा 3 महिना मात्र बस्न पाउनेछौ। तबसम्म तिमीले कुनै राम्रो जब खोज्नुपर्ने हुन्छ। तब 1 महिनासम्म अथरले धेरै ट्राई गर्यो तर पनि जब मिलेन। एक दिन उसले आफ्नो मोबाइल खोल्यो र आफ्नो ब्याङ्क एकाउन्ट चेक गर्यो। त्यस टाइम उसको एकाउन्टमा मात्र $2.26 थियो। उनले आफ्नो ब्यालेन्सको एक स्क्रिनशट लियो र सधैँ हेर्ने गर्थ्यो मोटिभेसनको लागि। लेखक फेरि सोच्न लाग्छ कि 9 to 5 जबमा फसेर बस्यो भने ऊ कहिल्यै पनि फाइनेन्सियल फ्रिडम एचिभ गर्न सक्दैन र ऊ लाइफ टाइम काम गर्नुपर्ने हुन्छ, जो कि उसलाई यो गर्न मन छैन। तब उसले सोच्छ कि केही अलग गर्नुपर्ने हुन्छ। फेरि उसले एक प्लान बनाउँछ। तब उनले क्याल्कुलेट गर्छ यदि ऊ फाइनेन्सियल फ्रिडम एचिभ गर्न चाहन्छ भने उसँग $1.25 मिलियन चाहिन्छ। त्यसपछि उनले काम कहिले पनि गर्नुपर्ने हुँदैन। यो सबको लागि उनले एक फुल टाइम जब गर्ने सोच्छ र साथै 2 साइड बिजनेस पनि, र बाँकी आफ्नो पैसालाई इन्भेस्ट गर्नेछु। तब सबैभन्दा पहिला उनले फाइनेन्सियल सम्बन्धी धेरै किताबहरू पढ्छ र एक 9 to 5 जब खोज्छ। त्यसपछि उनको ब्याङ्क एकाउन्टमा 5 वर्षपछि यानि कि 2015 मा $2.26 बाट $1.25 मिलियन भइसकेको थियो। अथर भन्छ कि यो सब गर्न सजिलो थिएन। ऊ आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर क्याल्कुलेट रिस्क लिएको थियो र उनले केही यस्तो चिज गरेको थियो जो अरू कोहीले गरेको थिएन। यस कारणले धेरै मानिसले पागल सम्झिने गर्थ्यो, तर ती मानिसहरू लेखकको भिजन बुझेको थिएन। तब अथर आफ्नो भिजनमा अडिग रह्यो र फाइनेन्सियल फ्रिडम एचिभ गर्यो। फाइनेन्सियल फ्रिडम के हो? लेखक भन्छ कि तपाईँको साथमा यति पैसा होस् कि जीवनको सबै खर्च तपाईँको प्यासिभ इन्कमले पुरा होस्। यसको लागि तपाईँले कुनै पनि काम एक्टिभली गर्न नपरोस् र तपाईँको साथमा यति पैसा होस् कि बाँकीको लाइफ पैसाको चिन्ता नगरी आरामले कटाउन सकोस्। तर हर कोहीको लागि फाइनेन्सियल फ्रिडम अलग अलग हुन सक्छ। कोही आफ्नो लोनबाट फ्री हुन चाहन्छ, कोही आफ्नो फ्यामिलीको साथ टाइम बिताउन चाहन्छ, त कोही आफ्नो 9 to 5 जबबाट छुटकारा पाउन चाहन्छ। तब सबैको लागि फाइनेन्सियल फ्रिडम अलग अलग हुन सक्छ। लेखक यो फाइनेन्सियल फ्रिडमलाई 7 लेभलमा डिभाइड गर्छ। नम्बर 1, क्लियरिटी। यो लेभलमा तपाईँ फिगर आउट गर्नुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ, फाइनेन्सियल कन्डिसन कस्तो छ र तपाईँ कहाँ जान चाहनुहुन्छ। यसको क्लियरिटी तपाईँको दिमागमा हुन जरुरी छ। नम्बर 2, आत्मनिर्भर। यो लेभलमा तपाईँ यति पैसा कमाइरहनु भएको छ कि आफ्नो खर्च ठिकठाक चलाउनुहुन्छ र विभिन्न बिलहरू टाइममा दिनुहुन्छ। नम्बर 3, ब्रिथिङ रुम। यो लेभलमा तपाईँ एकदम टाइट हुनुहुन्छ, अर्थात् कमाइ जति छ खर्च पनि त्यति नै। तपाईँको कुनै सेभिङ छैन। यदि टाइममा सेलेरी आएन भने तपाईँलाई समस्या पर्ने गर्छ। नम्बर 4, स्टेबिलिटी। यो लेभलमा तपाईँको साथ 6 महिनाको सेभिङ छ र तपाईँमाथि कुनै पनि लोन छैन, यानि कि केही कारणले तपाईँको सेलेरी बन्द भए पनि 6 महिनासम्म सर्भाइभ गर्न सक्नुहुन्छ। नम्बर 5, फ्लेक्सिबिलिटी। यो लेभल तपाईँको लागि धेरै राम्रो छ। यसमा तपाईँको 2 वर्षको खर्च बराबरको पैसा कुनै पनि ठाउँमा इन्भेस्ट गर्नुभएको छ। नम्बर 6, फाइनेन्सियल इन्डिपेन्डेन्सी। यो लेभलमा तपाईँ जो इन्कम छ त्यो तपाईँको इन्भेस्टमेन्टबाट आउने गर्छ, जसमा काम गर्नु पर्दैन र रिटायर हुन सक्नुहुन्छ। नम्बर 7, एबेन्डन वेल्थ। यो लेभलमा तपाईँको साथ यति पैसा हुन्छ जति तपाईँलाई जरुरी पनि छैन। त साथीहरू, यो बुकको सिकाइ। लेसन नम्बर 1, वाट्स योर नम्बर। यदि तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँलाई आफ्नो डेस्टिनेसन थाहा छ भने एउटा रुट चुन्न सक्नुहुन्छ आफ्नो डेस्टिनेसनसम्म जानको लागि। तर तपाईँलाई थाहा छैन कि कहाँ जानु छ, यो हो भने तपाईँ हराउनुहुन्छ। यसै तरिकाले यदि फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने तपाईँले फिगर आउट गर्नुपर्ने हुन्छ कति अमाउन्ट चाहिन्छ। त्यसपछि तपाईँ कहिले पनि पैसाको लागि काम गर्ने छैन। अथर भन्छ कि उनको लागि फाइनेन्सियल फ्रिडमको मतलब थियो
कि ऊ केवल इन्भेस्टमेन्टबाट आफ्नो बचेको लाइफ निकाल्न सकोस्। उनले आफ्नो साथमा यति पैसा जम्मा गरिसकेको थियो कि उनलाई कुनै पनि यस्तो काम गर्न जरुरी थिएन जो उनलाई मन पर्दैन थियो र अथरको त्यो नम्बर थियो $1.25 मिलियन। तब यसकारण अथरले भन्छ कि तपाईलाई पनि थाहा हुन जरुरी छ तपाईको लागि त्यो एक्ज्याक्ट नम्बर कति हो र यो पनि भन्छ कि तपाईले त्यो विचार गर्नुपर्ने हुन्छ एक वर्षमा कति खर्च हुन्छ। अझ हुन सक्छ फ्युचरमा तपाईको आवश्यक बढ्न सक्छ। तपाई जो 5 वर्ष पहिले थियो त्यो आज हुनुहुन्न र अबको 5 वर्षपछि जो आज छ त्यो हुँदैन। त्यसैले फ्युचरको खर्चलाई पनि क्याल्कुलेट गरेर यो नम्बर तय गर्नुपर्ने हुन्छ। तब तपाईलाई आफ्नो सालभरको खर्च विचार गर्नुपर्ने हुन्छ। यदि तपाई रेन्टमा बस्नुहुन्छ भने सालभरको रेन्ट कति हो, खानामा कति खर्च हुन्छ, वर्षमा कति ट्राभल गर्नुहुन्छ, इन्सुरेन्स कति छ र आफ्नो बच्चाको पढाइमा कति खर्च लाग्छ, यो सब तपाईले विचार गर्नुपर्ने हुन्छ। यसरी तपाईले हेर्नुहुन्छ भने थाहा हुन्छ कि सालभरको खर्च कति छ। तब तपाई त्यही हिसाबले आफ्नो स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ। साथै अथरको मान्नु छ कि यदि तपाई छिटै नै फाइनान्शियल फ्री हुन चाहनुहुन्छ भने बाँकीको केही वर्ष तपाईको खर्च पनि बढ्नु हुँदैन, तब मात्र छिटो फाइनान्शियल फ्री हुन सक्नुहुन्छ। अब आउँछ लेसन नम्बर 2, थिंक अबाउट मनी बिफोर यु बाई एनिथिङ। आजको समयमा पैसा खर्च गर्न एकदम सजिलो भएको छ। क्रेडिट कार्डबाट फोनको एक क्लिकमा तपाई केही पनि किन्न सक्नुहुन्छ। यसकारणले हामीलाई थाहा हुँदैन कि हामी खर्च कति गर्दिन्छौँ। यसमा अथर भन्छ कि यदि तपाई कुनै पनि चीज लिन चाहनुहुन्छ भने त्यो भन्दा पहिले तपाईले सोच्नुपर्ने हुन्छ वास्तवमा तपाईलाई त्यो चीज जरुरी छ या छैन। किनकि जब कुनै पनि चीज लिनुहुन्छ भने तपाई आफ्नो टाइम ट्रेड गर्नुहुन्छ, अर्थात् सबैभन्दा पहिले त्यो विचार गर्नुपर्ने हुन्छ कि तपाईको आवरली रेट कति छ, मतलब हर घण्टामा तपाई कति कमाउनुहुन्छ। यदि यस किसिमले क्याल्कुलेट गर्नुहुन्छ भने जस्तै म त 9 to 5 जब गर्छु र 8 घण्टा काम गरेर म यति कमाउँछु, तर यस किसिमले होइन। अथर भन्छ कि 8 घण्टा मात्र होइन, तपाईको अफिसको लागि तयार भएदेखि अफिसबाट घर नपुगिन्जेलसम्मको टाइमलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ। तब मात्र तपाईको एक्ज्याक्ट आवरली रेट निस्किन्छ। साथै जब पनि हामी कुनै पनि चीज खरिद गर्छौं भने तब हामी पैसा होइन टाइमसँग क्याल्कुलेट गर्नुपर्ने हुन्छ ताकि हामीले त्यस चीजलाई लिनको लागि कति घण्टा काम गर्यौं। फर एक्जाम्पल यदि तपाई 10 लाखको कार लिनुहुन्छ र तपाईको मन्थली स्यालेरी 50,000 छ, तब यसको हिसाबले 20 महिना काम गर्नुभयो त्यो कार लिनको लागि। त्यसैले अथर भन्छ कि जब पनि हामी कुनै पनि चीज खरिद गर्छौं भने हामी त्यसलाई आफ्नो टाइमसँग क्याल्कुलेट गर्नुपर्ने हुन्छ। आखिर त्यो चीज खरिद गर्नको लागि हामीले कति टाइम काम गर्नु पर्यो। त्यसैले यदि छिटो भन्दा छिटो फाइनान्शियल फ्रीडम हुन चाहनुहुन्छ भने कुनै पनि प्रोडक्ट लिनुभन्दा पहिला केही दिन सोच्नुपर्ने हुन्छ। 7 दिन, 15 दिन, अझ सक्नुहुन्छ भने 1-2 महिना। कुनै महँगो चीज लिनु छ भने थोरै समय वेट गर्नुस्। यदि यसको बावजुद पनि तपाईलाई लाग्छ कि मलाई त त्यो चीज लिनु नै छ, अर्थात् त्यो चीजको आवश्यक छ भने नो डाउट लिनुस्, तर एटलिस्ट केही समय सोच्नुस् त्यसको लागि, अर्थात् बिना सोच सम्झेर कुनै पनि चीज नलिनुस्। लेसन नम्बर 3, क्याल्कुलेट योर नेटवर्थ। अथर भन्छ कि हामीले आफ्नो नेटवर्थ क्याल्कुलेट गर्नुपर्ने हुन्छ, अर्थात् तपाई आफ्नो एसेट्सबाट लायबिलिटी माइनस गर्नुहुन्छ भने त्यो हुन्छ तपाईको नेटवर्थ। त हामी सबैभन्दा पहिला हेर्छौं कि एसेट्स र लायबिलिटी भनेको के हो। एसेट्सको मतलब त्यो हो जो चीज तपाईको साथमा छ, जस्तै पैसा, कुनै पनि प्रपर्टी, घर आदि। अर्थात् अथर भन्छ कि हामीले समय समयमा आफ्नो एसेट्सलाई हेर्नुपर्ने हुन्छ, जस्तै बैंक एकाउन्ट वा इन्भेस्टमेन्ट एकाउन्टमा कति एसेट्स छ, तपाई यी सबलाई एसेट्समा काउन्ट गर्नुस्। अब आउँछ लायबिलिटी। यसमा त्यो चीज आउँछ जस्तै कुनै पनि उधारो वा ऋण, होम लोन, कार लोन, स्टुडेन्ट लोन, पर्सनल लोन आदि। यी सबलाई तपाई लायबिलिटीमा लेख्नुस्। यसले तपाईलाई थाहा हुन्छ कि कति पैसा पे गर्नु छ। यसै तरिकाले एसेट्सबाट लायबिलिटी माइनस गर्नुहुन्छ भने तब तपाईको आउँछ असली नेटवर्थ। अथर यो पनि भन्छ कि नेटवर्थ 2 किसिमको हुन्छ, नेगेटिभ र पोजिटिभ। यदि तपाईको एसेट्स लायबिलिटी भन्दा धेरै छ भने तब तपाईको नेटवर्थ पोजिटिभ छ। यदि तपाईको एसेट्स लायबिलिटी भन्दा कम छ भने त्यो नेगेटिभ हुन्छ, किनकि तपाईको साथमा जति पैसा छ त्यो भन्दा बढी त चुकाउनु पर्ने हुन्छ। त्यसैले तपाईको नेटवर्थ नेगेटिभ हुन्छ। त्यसैले अथर भन्छ कि फाइनान्शियल फ्रीडम चाहनुहुन्छ भने आफ्नो एक्ज्याक्ट नेटवर्थ थाहा हुनुपर्छ, किनकि त्यो थाहा भएपछि तपाई आफ्नो सही बाटो चुन्न सक्नुहुन्छ, प्लान बनाउन सक्नुहुन्छ फ्युचरमा तपाईलाई के चाहिन्छ भनेर। लेसन नम्बर 4, स्टार्ट योर साइड हसल। अर्थात् यसको मतलब यदि तपाई कुनै पनि जब गरिरहनु भएको छ भने त्यसको साथै साइडमा यस्तो बिजनेस ओपन गर्नुपर्ने हुन्छ जसमा तपाईको इन्ट्रेस्ट होस् र इन्कम पनि आउन सुरु होस्। त्यसैले अथर भन्छ कि तपाई यदि 9 to 5 जबमा हुनुहुन्छ भने पनि साइड बिजनेस गर्न जरुरी छ फाइनान्शियल फ्रीडम छिटो हुनको लागि। अर्थात् यसबाट हाम्रो एक्स्ट्रा इन्कम हुन्छ र त्यसबाट आएको इन्कम सेभ र इन्भेस्ट गर्न सक्छौं।
यसको लागि अथर एक टर्म युज गर्छ जसलाई ऊ इन्टरप्राइज माइन्डसेट भन्ने गर्छ। यसको मतलब हाम्रो आसपास जति नै अवसरहरू देखिन्छ त्यसको थ्रु पैसा कमाउनु हो र एउटा रिच माइन्डसेट राख्नु हो, किनकि रिच माइन्डसेट भएको व्यक्तिहरूलाई थाहा हुन्छ कि पैसाको कुनै सीमा हुँदैन। हामी जति चाहे त्यति पैसा कमाउन सक्छौँ। त्यसैले हामीले नयाँ नयाँ अवसर खोज्नुपर्ने हुन्छ पैसा कमाउने। आजको टाइममा टेक्नोलोजी यति छ कि इन्टरनेटको थ्रु कमाउन सक्नुहुन्छ। त्यसको लागि बस हामी आफ्नो माइन्डसेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त साथीहरू, यो थियो केही इम्पोर्टेन्ट लेसन। यो बुकबाट अथर भन्छ कि जुन तरिकाले उसले 5 वर्षमा $2बाट $1.25 मिलियन कमायो र आज ऊ फाइनेन्सियल फ्री छ, उसलाई यस्तो काम गर्न पनि जरुरी छैन पैसाको लागि जो उसलाई मन पर्दैन। यसै तरिकाले तपाईँ पनि छिटो फाइनेन्सियल फ्रिडम हुन चाहनुहुन्छ भने यो बुकमा भनिएको लेसनहरू फलो गर्नुपर्ने हुन्छ र तपाईँ पनि केही वर्षमा नै आफ्नो ड्रिम लाइफ जिउन सक्नुहुन्छ। त साथीहरू, आजको बुक समरी यति। यदि तपाईँहरूलाई आजको बुक समरीको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको एक सब्स्क्राइबले मलाई धेरै मोटिभेट मिल्नेछ। हस्त, धन्यवाद, नमस्कार।